मोहन सर तुम्हारा सुन हेलो। लो क्या? हाजिर मैम, सुन रहा हूँ। हजुर संगम मेरे अपनी एवटा क्वेश्चन है ही। हाजिर मैम। सीता मैम संगम ले सॉरी लेडीज के बारे में सोचते थे अपन माजुलाई जेंट्स के बारे में एवटा क्वेश्चन करना चाहते कि नहीं कि हजुले थाई चे कि हर जेंट्स को एवटा पूरा के हुन्छ कि हमले तो जागिर गर्छ 8 घंटा 12 घंटा है ना अनि समय मिल्दैन यो बिजनेस गर्नको लागि अनि कसरी हामीले यसमा यो काम गर्ने समय कसरी निकाल्ने किनकि अब त्यो जागिर भनेको त सबैलाई थाहा छ कि त्यो हाम्रो एक्टिभ इन्कम हो। अब यो हजुर बिजनेस भनेको हाम्रो पेसिभ इन्कमको लागि हो। अब एक्टिभ इन्कम पेसिभ इन्कम के हुन्छ त्यो हजुरलाई थाहै छ होइन? त तिनी सरहरूलाई कसरी जवाब दिने कि हजुरले आफ्नो जागिरको साथ साथमा पनि यो बिजनेसले गर्न सक्नुहुन्छ भनेर किनकि हामी दुइटै त यहाँ मेन पोइन्ट हो नि लेडिज र जेन्ट्स काम त सबैलाई हजुर चाहियो होइन पैसा पनि सबैलाई चाहियो तर हर कसैको क्वेश्चन बिचमा के हुन्छ कि अब समय छैन मेरो पास त टाइमै छैन कसरी यसमा टाइम निकाल्ने होला कुन समयमा यसमा काम गर्ने होला त तिनी तिनीहरूलाई कसरी जवाब दिने सर ओभर टु यू। ओके, थ्याङ्क यू सो मच फर द क्वेसन। थ्याङ्क यू म्याम। अब जति पनि जब होल्डर हुनुहुन्छ, उहाँहरूले जब गरिराख्नु भएको छ र उहाँहरूलाई एक्टिभ इन्कम आइराखेको छ। उहाँहरूले गर्दासम्म उहाँहरूलाई इन्कम आउँछ र गर्न छोडेपछि उहाँहरूलाई इन्कम आउँदैन, स्यालेरी आउँदैन। त्यो अवस्थामा उहाँहरूलाई पछि कुनै एक्सिडेन्ट होला, केही सधैँ हाम्रो मानव शरीर सधैँ एकनास हुँदैन, किनकि जतिखेर पनि जे पनि हुनसक्छ। अहिलेको यो अवस्थामा प्यारालाइसदेखि हार्ट एट्याकदेखि लिएर हरेक कुराहरू भइरहेको छ अहिलेको खानपानले। त्यसले गर्दाखेरि हामीलाई प्यासिभ इन्कम आउने बाटो बनाउनु पर्छ कि हामी एक दुई वर्ष दुःख गरेर जिन्दगीभर हाम्रो इन्कम आउने बाटो बनाउनु पर्छ अहिलेको अवस्थामा। उहाँलाई म कसरी सम्झाउन सक्छु भन्दाखेरि, उहाँलाई हामी इन्भाइट गर्छौँ कि प्लान सो गर्नको लागि। त्यस बेलामा उहाँले भन्नुहुन्छ, मेरो जब छँदैछ अलरेडी, म यो गर्न भ्याउँदिनँ। उहाँलाई हामीले राम्रोसँग प्लान सो गर्नुपर्छ। यस कम्पनीको प्रत्येक 3P को बारेमा उहाँलाई हामीले बुझाउन सक्नुपर्छ कि उहाँले क्वेसन धेरै गर्नुहुन्छ, किनभने उहाँ जब होल्डर हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, हामीभन्दा वहाँ एक कदम नै अघि हुनुहुन्छ होला, कि हामी उहाँभन्दा दुई कदम अघि हुनुपर्छ, कि उहाँले गरेको प्रश्नको हरेक जवाब आफूले दिनु सक्नुपर्छ। आफूले सक्नुहुन्न भने हजुरको प्रो एक्टिभ अप्लायन्टसँग भेटाएर हजुरले प्लान सो गर्न सक्नुहुन्छ कि उहाँलाई हामीले यसबाट फुत्किन दिनु हुँदैन। उहाँको हरेक क्वेसनको हामीले एन्सर दिनु सक्नुपर्छ। उहाँले भन्नुहुन्छ, म 8 बजेदेखि 5-6 बजेसम्म अफिस हुन्छु, म यो काम गर्न भ्याउँदिनँ भन्नुहुन्छ। स्वाभाविकै हो, जसले पनि भन्छ कि उहाँलाई हामीले सम्झाउनु पर्छ। उहाँले हजुरले 8 घन्टा 10 घन्टा काम गर्नुहुन्छ, हजुरको स्यालेरी कति छ? उहाँले भन्छ 50 हजार, 60 हजार, 1 लाख। हजुरले दिनमा 1 घन्टा मात्र यसमा काम गर्नु, दिनमा 1 घन्टा, सम टाइम होइन, रेगुलर गर्नु। रेगुलर गऱ्यो भने हजुरले यसको सिस्टमलाई बुझेर गर्नुभयो भने हजुर 1-2 वर्षदेखि 3 वर्षमा हजुर यस बिजनेसमा सफल हुन सक्नुहुन्छ। कि हजुरले 1 लाख अहिले कमाउँदै हुनुहुन्छ भने 3 वर्षमा हजुरले यस कम्पनीबाट महिनाको 5 लाखसम्म कमाउन सक्नुहुन्छ। त्यसको लागि हजुरले अलिकति टाइम दिनुपर्छ, सिक्नुपर्छ, मिटिङहरूमा जानुपर्छ फुर्सदको समयमा, हजुरको छुट्टी भएको दिनमा। र हजुरले अब यस कम्पनीको बारेमा सम्पूर्ण नलेज लिनुपर्छ र यसरी अघि बढ्न सकिन्छ। कि हजुरले जस्तै अहिले 1 लाख कमाइराख्नुहुन्छ, हजुरले यस कम्पनीबाट 2 लाख कमाउन थाल्नुभयो भने हजुरले त्यो आफ्नो जागिर पनि छोड्न सक्नुहुन्छ, किनकि हजुरलाई यो इन्कम भनेको एकचोटि सिस्टम बनाइसकेपछि जिन्दगीभरिको लागि आउने इन्कम हो। जस्तै हाम्रो यस कम्पनीबाट हामीलाई 9 वटा इन्कम दिएको छ, कि हामीले जस्तै हाम्रो आउने यस कम्पनीको 9 वटा इन्कमको बारेमा उहाँलाई जानकारी दिने, र 9 वटा इन्कमको बारेमा जानकारी दिइसकेपछि हजुरले अहिले अफिसमा काम गर्दै हुनुहुन्छ, हजुरले हजुरको परिवारलाई खुसी राख्न सक्नुभएको छ त भनेर क्वेसन गर्नु। अवश्य छैन, देखिरहेकै हो, कसैको पनि सुखी हुँदैन जब गरेर, पैसा पुग्दैन, किनकि सधैँ अब एउटै इन्कम आइरहेको हुन्छ, 50-60 हजार, 30 हजार, 40 हजार। त्यसले गर्दाखेरि अब खानु पर्यो, भाडा तिर्नु पर्यो, बच्चा बच्ची पढाउनु पर्यो, पैसा पुगिरहेको हुँदैन। अनि उहाँलाई यसरी बुझाउन सक्छौँ, हजुरले हजुरको यो जिन्दगीभरको लागि इन्कम लिन चाहन्छ भने हाम्रो कम्पनीमा हजुरलाई वेलकम छ र हजुरलाई हामी साथ दिन्छौँ, हजुरले चाहिँ राम्रोसँग गर्नु पर्यो।
अनि यसरी सम्झाउन सक्छौँ कि हामीले 2 वर्ष यस कम्पनीमा दुःख गऱ्यौँ भने हामीले नसोचेको फाइदाहरू हामी यसबाट पाउन सक्छौँ कि हामीलाई प्यासिभ इन्कम आउँछ, हाम्रो सात पुस्ताका लागि हामीलाई यस कम्पनीले सम्पूर्ण सेवा सुविधाहरू दिएको छ। जस्तै अहिले म यस लेभलमा गोल्ड डाइरेक्टर लेभलमा छु र मलाई केही भइहाल्यो भने मेरो परिवारलाई इन्कम जान्छ र मेरो परिवारलाई मलाई के भने मेरो छोराछोरीलाई इन्कम जान्छ। अहिले मैले 2-3 वर्ष दुःख गरेँ भने मेरो जिन्दगीभरिको लागि इन्कम आउँछ र हामी थोरै मेहनत गर्यौँ भने हामी यस हजुरले अफिसमा कति काम गर्नुहुन्छ त म्यानेजरले हजुरलाई कति पेल्छ, बिहानदेखि बेलुकासम्म खाजा खाने फुर्सद हुँदैन, पिसाब गर्ने फुर्सद हुँदैन, यसमा हजुर टाइम फ्रिडम, एकदमै टाइम फ्रिडम, आफ्नो इच्छा अनुसार काम गर्न पाउनुहुन्छ, इच्छा अनुसार हजुरको एकचोटि कुनै पनि समयमा हजुरले यस बिजनेसलाई गर्न सक्नुहुन्छ घरमै बसी बसी र अफिसमा पनि हजुरले जसलाई पनि भन्न सक्नुहुन्छ र आफ्नो आफन्तहरूलाई साथीहरूलाई छरछिमेकीलाई बिस्तारै बिस्तारै भन्दै जान सक्नुहुन्छ र हजुरको टिम बढ्दै जान्छ, टिम बढ्दै गएपछि हजुरको लेभलहरू बढ्दै जान्छ, लेभलहरू बढ्दै गएपछि हजुरलाई इन्कम आउन थाल्छ। अब यसको इन्कम आउन थाल्छ जस्तै यसमा हाम्रो लेभल अनुसारको इन्कमहरू छ, यो सबै हजुरलाई आउँछ र किन गर्नुपर्छ भन्दाखेरि हामी सधैँभरि हाम्रो शरीर एकनाशको हुँदैन, कहिले बिरामी हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, जे पनि हुनसक्छ, हाम्रो भविष्यको लागि हामीले यो गर्नै पर्छ। यस्तो सिस्टम यो संसारमा जहाँ कहीँ जो कोहीले हजुरलाई बताउन पनि सक्नुहुन्न, हजुरलाई आज यस्तो मौका आएको छ, त्यसैले गर्दाखेरि यस सिस्टमलाई अगालेर अगाडि बढ्न सकिन्छ र आफ्नो परिवार सँगसँगै आफ्नो आफन्त छरछिमेक सम्पूर्णलाई अगाडि लान सक्छौँ र हाम्रो यस कम्पनीको प्रोडक्ट युज गरेर हेल्दी पनि बन्न सक्छौँ कि हाम्रो यस कम्पनीको 80% प्रोडक्ट हेल्थसँग हेल्थसँग आबद्ध छ र धेरै व्यक्तिहरूलाई ठुलो ठुलो बिरामीहरू भएको व्यक्तिहरूलाई पनि यस कम्पनीको सप्लिमेन्टले राम्रो भइराखेको छ र उहाँहरूलाई धेरै राम्रो भइराखेको छ। त्यसले गर्दाखेरि हामी आफ्नो स्वास्थ्यसँगै समृद्धिलाई अगाडि बढाउन सक्छौँ र आफ्नो कसैले पनि नसोचेको र नसोचेको हामीले यसमा सफलता पाउन सक्छौँ भने म यसरी उहाँहरूलाई सम्झाउन सक्छु। म्याम थ्याङ्क यू, म्याम थ्याङ्क यू सो मच।